नमस्कार। प्रश्न समयको विशेष प्रस्तुति निर्वाचन विशेषमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर हामी मौन अवधिमा छौँ। वैशाख 30 को स्थानीय तहको निर्वाचनमा मतदान गर्नको लागि अब केही घण्टा मात्र बाँकी छ। राजनीतिक दलहरूले निर्वाचनको प्रचार प्रसार सकेका छन्। यतिखेर सबैजना निर्वाचन कस्तो हुन्छ भनेर आकलन गरिरहेका छन्, विभिन्न प्रक्षेपणहरू गरिरहेका छन्। यही बीचमा आज हामी विशेष गरी स्थानीय तहको निर्वाचन कस्तो हुनुपर्छ, जनप्रतिनिधि कस्तो आउनुपर्छ र दलका एजेन्डा कस्तो हुनुपर्छ र संहिता कार्यान्वयनको पहिलो खुड्किलो स्थानीय तहको पहिलो कार्यकाल कस्तो भयो, आज हामी यिनै विषयवस्तुमा र निर्वाचनको प्रचार प्रसार क्रममा दलका नेताले दिएका अभिव्यक्ति कस्ता थिए, मतदानमा प्रभाव पार्ने थिए कि प्रेसर र दबाव पनि थिए र यसले मतदातालाई कति स्वतन्त्र हुन दबाव प्रेसर गर्यो, आज हामी यिनै विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष मोतीराज गौतम, यहाँलाई स्वागत छ। त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य नरेशलाल श्रेष्ठ, यहाँलाई स्वागत छ। नमस्ते। त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ प्राध्यापक मानव अधिकार कर्मी कपिल श्रेष्ठ, यहाँलाई पनि स्वागत छ। यहाँ तिनैजनालाई यो व्यस्त समयमा आफ्नो समय प्रदान गर्नुभएकोमा आभार व्यक्त गर्दै म गौतमज्यूबाट कार्यक्रम प्रारम्भ गर्छु। समग्रमा यतिखेर हामी मौन अवधिमा छौँ। स्थानीय तहको निर्वाचनको वैशाख 30 मा हामी अब केही दिन पछाडि हामी 2 दिन पछाडि मतदान जाने क्रममा छौँ। मतदानको लागि तपाईँले यो स्थानीय तहको निर्वाचनलाई संहिता कार्यान्वयनको पहिलो खुड्किलोको रूपमा हेर्दाखेरि कसरी सार समीक्षा गर्नुहुन्छ? आजको छलफल यहीबाट सुरु गरौँ। यो वास्तवमा हाम्रो संविधानले जुन स्थानीय तह, जसलाई हामी स्थानीय सरकारको रूपमा चाहिँ लिएका छौँ, परिभाषित गरेको छ र स्थानीय तहबाट जुन जति पनि कामहरू स्थानीय तहलाई नै सिंहदरबारका अधिकारहरू, अझ त्यो प्रष्ट रूपमा बुझिने भाषामा सिंहदरबारका चाहिँ जति पनि अधिकारहरू स्थानीय तहले चाहिँ प्रयोग गर्न सकोस् भन्ने अभिप्रायले संविधानमा यसको चाहिँ के भन्दाखेरिमा व्यवस्था गरिएको हो र हामीले संविधानलाई हेर्दाखेरि यहाँ पनि त्यहाँ प्रष्ट रूपमा चाहिँ तपाईँको स्थानीय तहलाई एकदमै तपाईँको चाहिँ धेरै अधिकारहरू दिएको हामीले पाउँछौँ। जस्तै प्रदेशलाई सरहका अधिकार पनि तपाईँको स्थानीय तहलाई दिएको छ। स्थानीय सरकारलाई 21वटा महत्त्वपूर्ण अधिकार दिएको अवस्था छ। अब 21वटा महत्त्वपूर्ण अधिकार प्रयोग गर्ने क्रममा स्थानीय तह कति सबल भए, कति चुके, अब के गर्नुपर्छ? वैशाख 30 को दोस्रो तहको हामी स्थानीय तहको प्र्याक्टिस कार्यान्वयनको पक्षलाई हेर्दाखेरिमा हामीले सरसर्ती यो पहिलो पटकको भएको हुँदाखेरि गत चाहिँ 5 वर्षको जुन कार्यकाललाई हेर्दाखेरिमा स्थानीय तहले त्यसको लागि एउटा कोसिस गरेको हामीले पायौँ। यसको चाहिँ परिणाम एकदम चाहिँ सुखद रह्यो भन्ने पक्षमा चाहिँ म छैन। कार्यान्वयनको पक्ष चाहिँ संविधानको जुन स्थानीय तहले प्राप्त गरेको जुन अधिकार छ, त्यो अधिकारलाई कार्यान्वयन गर्ने क्रममा पूर्ण रूपमा चाहिँ यो चाहिँ सफल भयो भन्ने पक्षमा चाहिँ म छैन। किन भन्नुहुन्छ भन्दाखेरिमा चाहिँ त्यसमा चाहिँ धेरै अब भेस्टेड इन्ट्रेस्टहरू पनि स्थानीय तहमा भएको हामीले पायौँ। यो जुन चाहिँ राजनीतिक तपाईँको इन्फ्लुएन्स छ नि, यो चाहिँ राजनीतिक इन्फ्लुएन्स माथि केन्द्रदेखिबाट स्थानीय तहसम्म चाहिँ प्रत्यक्ष रूपमा परेको हामीले पायौँ। केन्द्रको राजनीति सिंहदरबारको त्यो विकृति स्थानीय तहको तहसम्म पुग्यो, गाउँ तहसम्म पुग्यो। सिंहदरबार यतै रह्यो, सिंहहरूतिर चाहिँ गाउँतिर पुग्यो। यसमा कस्तो रह्यो भन्नुहुन्छ भन्दाखेरिमा केन्द्रका नेताहरूले नै स्थानीय तहलाई चलाउने खालको प्रवृत्ति हाबी भएको देखियो। त्यो हाबी भएको देखिएको कारणले गर्दा कार्यान्वयन पक्षमा चाहिँ केही जटिलताहरू आएको चाहिँ हामीलाई चाहिँ फिल भएको कुरा, महसुस भएको कुरा हो। यद्यपि कानुनले चाहिँ स्थानीय तहलाई चाहिँ अधिकार सर्वसम्पन्न बनाइदिएको अवस्था छ, संविधानले सर्वसम्पन्न बनाइदिएको अवस्था छ, तर त्यसलाई सही किसिमले परिचालन गर्ने क्रममा त्यसका पोजिटिभ पार्टहरू पनि छन्, अगाडि बढेको अवस्था नै पाइयो। तर हामीले कस्तो गर्यो भने व्यावहारिक रूपमा प्र्याक्टिकल रूपमा चाहिँ केन्द्रले नै केही अधिकारहरू चाहिँ मागेर दिने जस्तो चाहिँ किसिमबाट त्यसको प्रयोग भएको चाहिँ देखिरहेको छ। स्थानीय तह आफै स्वायत्त सरकार हो, तर हाम्रो केन्द्रीकृत मानसिकताको उपज एकदम यस्तो देखियो। स्थानीय तह आफै स्वायत्त हो, उसले आफूले त्यो अधिकार आफूले स्वतन्त्र रूपमा त्यसको प्रयोग गर्न पाउँछ। यो संविधानले
त्यसलाई एब्सोल्युटली रूपमा चाहिँ के भन्दाखेरिमा एस्योर गरेको राइट हो, अधिकारहरू हुन्। तर त्यो राइटलाई प्रयोग गर्ने क्रममा त्यो अधिकार प्रयोग गर्ने भनेका चाहिँ स्थानीय प्रतिनिधिहरू नै भए। ती प्रतिनिधिहरू चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ केन्द्रीय नेताहरूसँगको उनीहरूको साँठगाँठको कारणले गर्दाखेरिमा त्यहाँ चाहिँ के भन्दाखेरिमा स्थानीय तहमा कार्यान्वयन गर्ने कुरामा केही जटिलता देखिए, केही राजनीतिक चाहिँ विचारधाराको आस्थाको आधारमा पनि त्यहाँ गम्भीर रूपमा चाहिँ समस्याहरू खडा भएको पनि देखियो त्यो कार्यान्वयन गर्ने अवस्थामा। तर जे जस्तो भए पनि जुन स्वच्छ र जुन हिसाबले चाहिँ के भन्दाखेरिमा एउटा संविधान बमोजिम कानुनको व्यवस्था गरिएको थियो, जुन अधिकार प्रत्यायोजन गर्ने गरिएको थियो, त्यसका चाहिँ केही सकारात्मक पक्षहरू त त्यसमा छन् भए पनि गरिए पनि सुरुका दिनमा केही अप्ठ्यारो पर सानो इक्जाम्पलको लागि उदाहरणको लागि म तपाईँलाई दिन्छु। म भन्न सक्छौँ हामी जस्तै स्थानीय तहमा चाहिँ तपाईँको सबै पालिकाका उपाध्यक्ष रहेको चाहिँ तपाईँको न्यायिक समिति फर्मेसन गरियो। त्यो न्यायिक समितिलाई यो जुन चाहिँ संविधान आउनुभन्दा अगाडि त त्यो यो त पहिलो हो, त्योभन्दा अगाडि त्यो व्यवस्था थिएन, न्यायिक समितिको व्यवस्था स्थानीय तहमा गरिएको थिएन। अब न्यायिक समितिको उपाध्यक्ष हरेक पालिकाको संयोजक रहने व्यवस्था चाहिँ कानुनले गरिदियो र त्यहाँ कानुनमा के गरिरहेछ भन्नु चाहिँ निश्चित मुद्दाहरू चाहिँ न्यायिक समितिले चाहिँ छिनोफानो गर्न सक्ने, त्यहीँबाट तपाईँको विवादहरू मिलाउन सक्ने, स्थानीय तहका जति पनि विवादहरू छन् ती विवादहरू यो विषयवस्तुमा चाहिँ त्यहाँ क्षेत्राधिकार हुने, त्यसको क्षेत्राधिकार हुने र त्यहीँबाट त्यहाँ न्याय निरूपण हुन सक्ने व्यवस्था गरियो। तर अब के भयो भन्नुहुन्छ भन्दाखेरिमा पालिकाहरूमा उपाध्यक्षहरूको प्रतिनिधित्व हामीले हेर्दाखेरिमा त्यो कानुन बुझेका व्यक्तिहरू, त्यो त एउटा तपाईँको चाहिँ विवाद समाधान गर्ने भन्ने बित्तिकै त कानुनको नलेज भएका व्यक्तिहरू त हुनु पऱ्यो नि त त्यो ठाउँमा, होइन? अब पालिकाका उपाध्यक्षहरू जसलाई चाहिँ तपाईँको कानुनको चाहिँ तपाईँको नलेजै छैन, त्यो पनि सानोतिनो अदालत नै हो। कार्यपालिका व्यवस्थापिका र कार्यपालिका व्यवस्थापिका न्यायालय पनि त्यहाँ त्यो एउटा अर्धन्यायिक एउटा कन्सेप्ट पनि हो। त्यसलाई हामी चाहिँ क्वासी जुडिसियल बडी भन्छौँ। त्यो एउटा क्वासी जुडिसियल बडी नै हो जसले निर्णय गर्छ, त्यो न्यायाधीश सरहको अधिकार नै उसले प्राप्त गरेको हुन्छ। तर त्यसको प्रयोग गर्दाखेरिमा जसको अनुभवै छैन, कानुनको चाहिँ अनुभवै छैन, त्यस्ता व्यक्तिहरूले भूमिका निर्वाह गरे, त्यहाँ समस्या देखियो। आउँछु क्रमिक रूपमा छलफल गर्नेछु। नरेशलाल श्रेष्ठज्यू, तपाईँ उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ, तपाईँ निर्यातको क्षेत्रमा आबद्ध पनि हुनुहुन्छ। अहिले मुलुकमा उत्पादन भएन, निर्यात भएन भनेर बहस चलिरहेको छ। अहिले आर्थिक मन्दीको जुन हामी चपेटामा पर्दैछौँ, अब भन्नुहोस् कि दलहरूले घोषणापत्रमा आर्थिक मुद्दालाई बढी चासो दिनुपर्ने ठाउँमा कम दिए भन्ने किसिमका टीका टिप्पणी पनि भए। तपाईँले घोषणापत्र हेर्नुभयो दलहरूको, के पाउनुभयो? छलफल तपाईँबाट यो सुरु गर्छु म। सही कुरा हजुरले भन्नुभयो। अब देशको यस्तो आर्थिक अहिले जुन स्थिति छ एकदम भयावह स्थिति छ, हामीले सुनिरहेछौँ, होइन? अब विदेशी मुद्राको सञ्चित हामीसँग 5-6 महिनालाई मात्र बाँकी हुन्छ, जम्मा 5-6 महिनालाई मात्र बाँकी छ भनेपछि त्यो अवस्थामा हामीले जुन रेमिटेन्सबाट आउने पैसा अलिक कम आयो, विदेशी लगानीहरू आएन र निर्यात बढेन भने त्यो हाम्रो चाहिँ विदेशी मुद्रा जुन सञ्चित रकम हो त्यो घट्दै जान्छ। त्यो घट्दै गएपछि हामीले हरेक चिज हामीले विदेशी मुद्राबाट हामी जुन आयात गरिरहेछौँ त्यसमा ठुलो प्रभाव पर्छ। हामी जे कुरा पनि किन्दाखेरि हामी डलरमा किन्नुपर्छ, यानमा किन्नुपर्छ, होइन? सबै विदेशी मुद्राबाट हामीले आयात गर्नुपर्छ। देशको मुख्य आयात गर्ने 3टा एउटा स्रोत छ। एउटा भनेको रेमिटेन्स खस्किँदै गएको छ, अर्को भनेको पर्यटन देखिरहनु भएको छ। कोभिड पछि पर्यटन एकदमै ठप्पै छ र निर्यात केही हदमा बढेको छ, तर त्यसको 2 गुणा आयात बढेको छ। यो निर्यातको विषयमा म थोरै जोडिहाल्छु। हजुर, झन्डै 92% हामी आयात गर्छौँ, एक्ज्याक्टली तथ्याङ्कले भन्छ। 8% हामी निर्यात गर्छौँ। तर त्यो निर्यात के गर्छौँ हामी 8% भनेको भनाइ छौँ। तपाईँ त्यसमा पोख्त व्यक्तित्व हुनुहुन्छ, होइन? लामो समय तपाईँको अनुभव छ। यो चाहिँ के हो? म यहाँ अलिकति थोरै प्रश्न जोडेँ मैले। 8% भनेको हामी जुन अहिले जुन 9 महिनाको तथ्याङ्क हेर्दाखेरि हामीले झन्डै 1 खर्ब र 40 अर्ब बराबरको हामी निर्यात भएको छ। त्यो भनेको अहिले जति बढी भएको भनेको अहिले पद्मासको तेल, त्यस बढी आयात निर्यात भएको छ। त्यसपछि ह्यान्डिक्राफ्टमा चाहिँ अब उनी गलैँचा भयो, पस्मिना भयो, फेलको सामान भयो र अलिकति उद्योग कृषिजन्य वस्तुमा चाहिँ हामीले अहिले छुर्पीहरू र केही दालहरू पनि निर्यात भएको छ, होइन? चिया निर्यात भएको छ, होइन?
तर त्यतिमा हामीले पर्याप्त छैन, त्यतिले पुग्दैन। यति नै मुलुकको अर्थतन्त्र धानिन्छ त? अर्थतन्त्र धान्ने हो भने हामीले यो निर्यातलाई हामीले हरेक 2-3 वर्षमा डबल डिजिटमा हामीले बढाउनै पर्छ कि आयात घटाउनै पर्यो, किनभने निर्यात बढाउनै पर्यो। यसको सीमित साधन मात्र हामीले, सीमित वस्तु मात्र हामीले निर्यात गरेर देशको स्थिति चाहिँ राम्रो हुने अवस्था छैन। त्यसको लागि उत्पादनलाई जोड दिनु पर्यो। हजुर, स्थानीय तहको सरकारले त्यसतर्फ ध्यान दिनु पर्यो, किनकि स्थानीय तह भनेको तल्लो सरकार हो, त्यहाँबाट सुरु गर्नुपर्छ। स्थानीय तहमा कुरा गर्नु हो भने अब हामीले जति पनि हेर्छौँ बजेटहरू चाहिँ आर्थिक मुद्दामा केन्द्रित भएको छैन। हुनु पर्थ्यो। बाटोघाटो राखेको हुन्छ, गेट बनाउन राखेको हुन्छ, मन्दिर बनाउन राखेको हुन्छ, त्यस्तैमा बजेट सकाएको हुन्छ। तर स्थानीय तहमा पनि त्यहाँ पनि एउटा सिपमूलक एउटा सिप सिकाउने व्यवसायहरू जुन महिला उद्यमीहरूलाई विकास गर्ने, त्यसपछि आएर त्यहाँ चाहिँ विभिन्न किसिमको उद्योगहरू स्थापना गर्ने, त्यस्तो किसिमको कार्यक्रमहरू कुनै पनि स्थानीय तहमा देखेको छैन। तपाईले दलका घोषणा पत्रमा त्यस्ता प्रतिबद्धताहरू र त्यस्ता भिजनहरू योजना देख्नु भएन? खाली उहाँले मतदाताहरूलाई र जनतालाई खुसी पार्नलाई मात्र आफ्नो चाहिँ जति भएको बजेट छ त्यो चाहिँ स्थानीयलाई जसरी हुन्छ खुसी पार्ने मात्र छ, तर आर्थिक उन्नति गर्नेमा चाहिँ उहाँहरूको कुनै पनि ध्यान दिएको देखिँदैन। त्यस कारण स्थानीय तह पनि एउटा बलियो सरकार हो र उहाँको पनि जिम्मेवारी हो कि आर्थिक स्थिति जुन एउटा आर्थिक गम्भीर रूपमा गइरहेछ त्यसलाई चाहिँ सुधार गर्नको लागि जुन हामीले स्थानीय तहबाट नै हामी सुरु गर्नुपर्ने अवस्था हुन्छ। स्थानीय तहमा हरेक गाविसमा, हरेक नगरपालिकामा ठुल्ठुला उद्योगहरू खोल्ने, रुकुममा गएर चाहिँ ठुल्ठुलो उद्योगहरू खोल्ने, तपाईँको विभिन्न पश्चिमको ठाउँमा त्यो दुर्गम ठाउँमा उद्यमीहरू बढाउने, सिपमूलक कार्यक्रम गर्ने, कृषि उत्पादन बढाउने, त्यस्तो कुनै पनि कार्यक्रमहरू त्यसमा देखेको छैन। जति पनि छन् बाटोघाटो, मन्दिर, गेट यस्तो बनाउनलाई मात्र, यो मात्र भ्यू टावर त्यस्तोमा बनाउन मात्र खर्च भएछ। जुन भनेको छ केन्द्रीय बजेटदेखि लिएर सङ्घीय बजेटदेखि लिएर प्रदेशको बजेट लिएर स्थानीय बजेट त्यसमा फोकस भएको छ, जुन आर्थिक उन्नतिको लागि त्यसमा ध्यान दिएको देखिँदैन। पक्कै पनि एउटा पालिकामा कम्तीमा पनि 40 करोडको वार्षिक बजेट पुग्छ, 5 वर्षमा झन्डै 5 अर्ब पुग्छ, तर त्यसमा सानातिना उद्योग खोल्ने मझौला खालका उद्योग मात्रै खोल्यो भने पनि हजुर हाम्रो रोजगारीको समस्याको हल हुन्छ, धेरै रोजगार पाउँछ। तपाईले त्यसतर्फ ध्यान देशको आर्थिक उन्नति हुन्छ, दलले त्यसतर्फ ध्यान दिएको तपाईले पाउनु भएन। हजुर हो। अब तपाईको यो प्रत्यक्ष जुन कार्यक्रम हेरिरहनु भएको छ, अब केही दिनपछि उहाँहरू निर्वाचित भएर जाँदै हुनुहुन्छ, तपाईले सुझाव पनि दिन सक्नुहुन्छ। त्यसको लागि म एकैछिनपछि आउँछु। कपिल श्रेष्ठज्यू, तपाईँ लामो समय मानव अधिकार कर्मको क्षेत्रमा आबद्ध हुनुहुन्छ। यो पछिल्लो समय लामो समय पढाएको छु। तपाईँ प्राध्यापक पनि हुनुहुन्छ लेभलमा, नेपालमा, विदेशमा। तपाईँ प्राध्यापक पनि हुनुहुन्छ। पछिल्लो समय दलले मत मागेको तरिका तपाईँले देख्नुभयो? छु। ल भन्नुहोस्, तपाईँलाई कस्तो लाग्यो? सबभन्दा पहिला म आज रेडियो सगरमाथाको यो कार्यक्रममा निर्वाचन टेलिभिजन, हजुर टेलिभिजन सगरमाथा, सरी टेलिभिजनमा निर्वाचनको पूर्व सन्ध्यामा मलाई पनि निम्त्याउनु भएकोमा म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। त 5 वर्षको अवधिपछि फेरि एकपटक स्थानीय तहको निर्वाचन हुन लागेको छ। म अत्यन्त खुसी छु। खुसी किन छु भने यो हाम्रो राजनीति अनेक आरोह अवरोह अनेक समस्या भए पनि यसले एउटा जुन गतिशीलता हो, जुन एउटा लोकतन्त्रको सबैभन्दा सुन्दर र विशेष पक्ष भनेको आवधिक निर्वाचन हो, नियमित निर्वाचन हो, स्वच्छ र भयरहित, फ्री, फेयर र क्रेडिबल विश्वसनीय निर्वाचन। हामी त्यो अवस्थामा जाँदैछौँ। र अनि किनभने म चुनावलाई किन महत्त्व दिन्छु भने यो किसिमको चुनावले जुन एउटा उत्साह र उत्सवमय वातावरण लोकतान्त्रिक व्यवस्थामा मात्रै सिर्जना गर्दछ। हामीले हिजो पञ्चायतमा देख्यौँ, चुनाव आयो गयो, हामीलाई त्यति चासो भएन। अझ जनमत सङ्ग्रहमा देख्यौँ, जनताले एकातिर मत दिएको छ र जनमत सङ्ग्रहको परिणाम अर्कोतिर आएको छ। र अरू अधिनायकवादी यो
अलोकतान्त्रिक शासकहरूमा निर्वाचनको नाटक गरिन्छ, तर आम जनता र विश्व समुदायले के भन्छ भन्ने, चाहे पुतिनको रसा होस्, चाहे किम इल सुङका यो भुक्ले छोराहरूको नर्थ कोरिया होस्, अथवा अरू यो साउदी अरब जस्तोहरूमा चुनाव, त्यसमा न जनताको मतलब र लोकतन्त्रलाई लोकतन्त्र भनेर चिनाउने एउटा डिफाइनिङ एलिमेन्ट, एउटा आधारशिला, र आधारशिला मात्रै होइन, यसलाई जीवन्त र गतिशील बनाउने कुनै तत्त्व छ भने निर्वाचन हो। यसैले अब म किन यो भन्दैछु भने यसैले गर्दाखेरि लोकतन्त्रमा निर्वाचनको अत्यन्त महत्त्व हुन्छ। निर्वाचन यो लोकतन्त्रको सुन्दर पक्ष पनि हो, तर निर्वाचन सही किसिमले भएन, निर्वाचनका अन्तर्राष्ट्रिय मापदण्डहरू पुरा गरेन भने यो अत्यन्त कुरूप किसिमको पनि हुन सक्दछ। यो निर्वाचन क्यान बी काउन्टर प्रोडक्टिभ, प्रत्युत्पादक पनि हुन सक्दछ। यसैले अब जुन तपाईँको कुरा आयो, हाम्रो देश नेपालमा पनि हामी क्रमशः पहिला म त विगत लामो समयदेखि नेपालको राजनीति, नेपालको निर्वाचन पद्धतिहरू पर्यवेक्षक पनि हो, र मैले संसारभरका निर्वाचनहरू पनि हेर्नु भएको पर्यवेक्षण गरेको छु, हेरेको छु। एउटा कुरामा खुसी लाग्छ कि हाम्रो देशमा नेपाली जनता, नेपाली मतदाता क्रमशः उनीहरू थप सचेत हुँदै आएका छन्, र नेपालका राजनीतिक दलहरूमा पनि सबभन्दा ठुलो परिवर्तन त जुन हाम्रो मतदाता नामावली, हिजो यो जस्तो भनौँ संविधान सभाको पहिलो संविधान सभामा मतदाता नामावली वैज्ञानिक र व्यवस्थित थिएन। परिणामस्वरूप त्यति चासो राखेनन्, होइन चासो मात्र, तपाईँ हाम्रो नाम, तर अहिले मेरो नाम 3-4 ठाउँमा हुने गर्दथ्यो। जस्तो सिन्धुपाल्चोक भन्नुभयो, मेरो सिन्धुपाल्चोक पुर्ख्यौली गाउँमा थियो, अनि मेरो पुरानो घर नयाँ सडकमा हुने गर्थ्यो, अनि अहिलेको मेरो नयाँ घर, नयाँ बस्ने ठाउँ महाराजगञ्ज चक्रपथमा पनि 3 ठाउँमा नाउँ थियो। र हुँदाखेरि म त एक ठाउँमा नै म भोट खसाल्छु, म ढुक्क छु मेरो नाउँ भएका 2 ठाउँमा अरू कसैले मतदान गरेकै छ, गरेकै हुन पर्दछ। हेर्नुहोस् भनेपछि अनि हामीहरूको चुनावको दिनमा सबैभन्दा दङ्गा फसाद लफडा झगडा यो के नक्कली मतदाता, म कपिल श्रेष्ठ हुँ, म नरेश हुँ भनेर गलत मतदाता आउँछन्, म मोतीराज हुँ। तर अहिले त्यस्तो अवस्था छैन। तर फोटो सहितको मतदाताले गर्दाखेरि अहिले त त्यो किसिमको व्यवसाय गर्नेहरू एक थरी ग्रुपै हुन्थे, त्यो किसिमका काम गर्नेहरूको काम समाप्त भएको छ। अहिलेको जुन छ मतदाता नामावली अत्यन्त व्यवस्थित छ, अत्यन्त वैज्ञानिक पनि छ, अनुहार छ। यहाँ मेरो कपिल श्रेष्ठ भनेपछि मेरो अनुहार छ, त्यहाँ मेरो 3 पुस्ते परिचय छ। र हुँदाखेरि अब यदा कदा निर्वाचन अधिकृतकै मिलिमतो नभइकन ठुलो स्केलमा यो धाँधली गर्ने, ठुलो स्केलमा निर्वाचनको नियमहरूलाई छ नि तोड्ने मोड्ने सम्भावना छैन। अब कुरा आयो तपाईँको जुन छ नि, तर लोकतन्त्र निर्वाचन भनेको एउटा यो राजनीतिक संस्कृति र संस्कारसित पनि जोडिएको कुरा हुँदा आउँछ। यसैले राजनीतिक प्रश्न आउँछ, यसमा नैतिक प्रश्न आउँछ। हामी सिधै नेताहरूको अभिव्यक्तिको विषयमा तपाईँसँग प्रश्न गर्दैछु कि नेताले जुन किसिमको सभाहरूमा अभिव्यक्ति प्रस्तुत गरे, यतिसम्म भने कि मेरो मान्छेलाई मत दिएन भने देश दुर्घटनामा जान सक्छ, यदि मेरो पार्टीलाई मत दिएन भने बजेट आउँदैन जस्ता थुप्रै विषयवस्तुहरू प्रस्तुत गरे। त त्यसले एउटा मतदाताको मानव अधिकारलाई कति क्षति पुर्यायो भने अघि पनि भने यो निर्वाचनलाई निर्वाचनको सही मापदण्ड अनुसार गर्न सकेन। नेता दल उम्मेदवार र उनीहरूका कार्यकर्ता हामी सक्षम भयौँ, आचार संहितालाई भित्री हृदयदेखि इमान्दारीपूर्वक पालन गर्न सकेन भने मैले भने त्यो किसिमको गलत तरिकाले गरेको निर्वाचनले लोकतान्त्रिक व्यवस्था मात्रै होइन मुलुकहरू पनि टुक्रिएका छन्, राष्ट्रिय अखण्डताहरूमा पनि समस्या भएको छ, जातीय र
विभिन्न किसिमका द्वन्द्वहरू समस्या आयो। अब नेपालका नेता हामीलाई लागेको थियो हाम्रा नेताहरू यो लोकतन्त्र प्रजातन्त्र प्राप्तिको लडाइँ यो सङ्घर्ष उहाँहरूले ठुलो त्याग बलिदान गर्नुभएको छ, जनयुद्धले खारिएका छन्। अब उहाँहरू संयमित भइसक्नु भएको छ, उहाँहरू सुसंस्कृत भइसक्नु भएको छ। तर यसपटकको निर्वाचनमा हामीले जुन यो अहिले हाम्रा आदरणीय नेताहरू जो प्रधानमन्त्री समेत पटक पटक भइसकेका व्यक्तिहरू, ठुला नेताहरू है, नेपाली जनताले उहाँहरूलाई शालिग जस्तो उहाँहरूका भाषण र उहाँहरूका नजिकका मान्छेहरूको भाषणको शैली, त्यसका विषयवस्तुले हामीलाई निराश बनाएको छ, चिन्तित बनाएको छ, दुखित बनाएको छ। जुन भाषा र शैलीले उहाँहरूले एक अर्कालाई आरोप प्रत्यारोप गाली गलौज गर्ने गर्दछन्, मैले पढ्ने र पढाउने शब्दकोशमा ती शब्दहरू छैनन्। त्यसैले गर्दा भन्नुभयो नि, त्यो एक किसिमले भनौँ भने यो हाम्रो लोकतन्त्रलाई लज्जित बनाउने एउटा हेट स्पिच, घृणा र आक्रोश जन्माउने। मलाई चिन्ता के छ भने अब यो घृणा र उहाँहरूले त आफ्ना समर्थकहरूलाई, आफ्ना मतदाताहरूलाई उचाल्नु भएको छ। नेताहरूको मानसिकता जति पुरानो भए पनि मतदाताको मानसिकता नयाँ छ, त्यसकारण भाषा र शब्दमा जति प्रयोग गरे पनि मतदाता सचेत छन्। म तपाईँसँग आउँछु, सबैभन्दा पोजिटिभ एस्पेक्ट आउँछु म तपाईँसँग। अरू थुप्रै प्रश्नहरू नै हो। गौतमज्यू, अब जुन हामीले संहिताको विषय, संहिताको मूल मर्म भनेको स्थानीय सरकार र स्थानीय सरकारमा देखिएका समस्याले गर्दाखेरि संहितामाथि नै प्रश्न चिन्ह देखियो। अबको दोस्रो कार्यकालमा हामी जाँदैछौँ। अब के गर्नुपर्छ? अब केही दिनपछि निर्वाचित जनप्रतिनिधिहरूले अब संहिताको मूल मर्ममा बसेर कसरी काम गर्नुपर्छ? संविधानले के भन्छ? यो संहिताको मूल मर्ममा रहेर काम गर्नको लागि सबैभन्दा पहिला त जो चाहिँ निर्वाचित हुन्छन् हाम्रा चाहिँ तपाईँको स्थानीय निकायमा, त्यो निर्वाचित हुने पदाधिकारीहरू सदस्यहरू जति पनि हुनुहुन्छ, उहाँहरूले म स्वतन्त्र छु, मैले स्वतन्त्र रूपमा चाहिँ म काम गर्न सक्छु, गर्नुपर्छ र सही किसिमले चाहिँ के भन्दाखेरिमा कानुनले दिएको अधिकारलाई मैले प्रयोग गर्नुपर्छ भन्ने भावना उनीहरूमा चाहिँ के भन्दाखेरिमा आउनुपर्छ। सुन्नुहोस् है, यहाँ कस्तो भन्नुहुन्छ भने प्रतिनिधित्व चाहिँ पोलिटिकल पार्टिजको भइराखेको छ। आखिरमा तपाईँको स्वतन्त्र उम्मेदवार आउँछ कि आउँदैन भन्ने क्वेसन पनि आउन सक्छ। यहाँ जोडिन्छ होइन, जोडिन्छ यो हेर्नुहोस् होइन। अब यसो हेर्दाखेरि तपाईँ आफै विचार गर्नुहोस्। यहाँ तपाईँको अघि तपाईँले पनि उठाउनु भएको थियो, पहिलो कुरो त राजनीति गरेर देश हाँक्ने राजनीतिक दलका नेताहरूमा नै राजनीतिक संस्कार नभएर कुसंस्कार चाहिँ तपाईँको विकास भइराखेको छ। त्यो हामीले देखिरहेका छौँ। त्यस्तो खालको कुसंस्कारमा जब राजनीतिक नेताहरू नै हिँडिसकेपछि तल्लो तहका चाहिँ नेताहरू, नेतृत्व गर्ने प्रतिनिधिहरू भन्नुहोस्, जनताका प्रतिनिधिहरूमा स्वाभाविक त्यो रोग स्वाभाविक रूपमा चाहिँ त्यहाँ सर्ने निश्चित छ। हेर्नु सरिसकेको छ। योभन्दा अगाडि पनि केही सरेको चाहिँ देखियो र अब पनि सर्ने चाहिँ अवस्था चाहिँ त्यो देखिन्छ। त्यहाँ मैले यहाँलाई के भन्छु भन्दाखेरि सबभन्दा पहिला उहाँहरूले के भन्नु पर्यो, के कुरा सोच्नु पर्यो भन्दाखेरिमा होइन, हामी त स्थानीय निकायको लागि हाम्रो प्रतिनिधित्व हो, यहाँ स्थानीय चाहिँ हाम्रा जनताको लागि हामीले सेवा गर्ने हो र सही किसिमले हामीले यसो कार्यान्वयन गर्नुपर्छ भन्ने कुराको भावना उनीहरूमा चाहिँ के भन्दा रहनु पर्यो। र कुनै पनि पोलिटिकल पार्टिजबाट म गाइडेड हुन्न, म निर्देशित हुन्न, म विशुद्ध रूपमा जनताको लागि काम गर्छु भन्ने कुरा चाहिँ स्थानीय प्रतिनिधिहरूमा रहनुपर्छ। त्यो भयो भने तपाईँको चाहिँ यो कार्यान्वयन हुने कुरा चाहिँ तपाईँ अगाडि बढ्न सक्छ। नम्बर 1। नम्बर 2 के हो भन्नुहुन्छ भन्दाखेरिमा हेर्नुहोस्, तपाईँको स्थानीय निकायका जुन प्रतिनिधिहरू हुनुहुन्छ, जो निर्वाचित भएर जाने प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले के गर्न जरुरी छ भन्नुहुन्छ भन्दाखेरिमा आफ्नो स्थानीय निकायमा कुनै हरेक चाहिँ सेक्टरमा तपाईँको हेर्नुहोस् त, हाम्रो यहाँको चाहिँ प्राकृतिक सम्पदा, यहाँको हरेक किसिमका सम्पदाहरू छन्, त्यसलाई हामीले अगाडि बढाउन जरुरी छ। किन भन्नुहुन्छ भने स्थानीय निकायको विकास भएर न अरू चाहिँ तपाईँको देशको विकास हुने हो, राष्ट्रको विकास हुने हो। सबभन्दा पहिलो फोकस भनेको त स्थानीय निकाय नै हो नि। त्यही भएर नै तपाईँको स्थानीय निकायलाई चाहिँ तपाईँको यत्रो अधिकार दिएर तिमीले आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो स्थानीय निकाय आफूले विकास गर, तिम्रो प्रतिनिधित्वको जरुरी छ भनेर बनाइएको हो नि त। त्यसको मकसद त हो नि त, कानुनको मकसद त्यही हो। त्यसको खास उद्देश्य त्यही हो, संविधानले दिएको अधिकार पनि त्यसैले दिएको छ। त्यही मकसद चाहिँ पुरा गर्नको लागि चाहिँ तपाईँको आज निर्वाचन हुँदैछ।
भनेपछि ती निर्वाचित प्रतिनिधिहरूले के गर्न जरुरी छ भन्नुहुन्छ भन्दाखेरिमा के गरे 5 वर्षमा के गरे अब के गर्नुपर्छ अब आजको मैले अघि भने 5 वर्षको पिरियड उनीहरूको लागि सुरु अवस्था भएको हुँदाखेरिमा केही पोजिटिभ धेरै राम्रा कामहरू पनि भयो। मैले अघि तपाईँलाई भने जस्तो तिनै चाहिँ तपाईँको न्यायिक समितिका उपाध्यक्षहरूले पनि पछि धेरै मिहिनेत गर्नुभयो, धेरै मिहिनेत गर्नु। अधिकांश जनप्रतिनिधि के भने भन्दाखेरि 3 वर्षसम्म त हामी ऐन कानुन बनाउँदाखेरि नै समय खेर पार्नु पर्यो अथवा समय बित्यो, खेर नभनौँ समय बित्यो। बुझ्नको लागि नै हामीले समय लाग्यो, हामी अन्यलमा थियौँ। तर हामी पछिल्लो समयमा आएर हामीले यसलाई राम्रोसँग बुझ्न सक्यौँ र अलिकति रफ्तारमा हामी जान सक्यौँ भन्नेसम्म एउटा तपाईँको परिणाम हामीले रिजल्ट हामीले त्यो पायौँ। जनप्रतिनिधिको त्यो भनाइ जायज छ कति? त्यो जायज तपाईँको यो आधारमा ठिक छ। तपाईँको हेर्नुहोस् त्यहाँ प्रतिनिधित्व नै तपाईँको मैले भने त्यहाँ तपाईँको त्यही एउटा विषयको लागि मैले भन्दैछु, अरू त्यहाँ धेरै कुराहरू छन्। त्यहाँ विज्ञ व्यक्तिहरूको चाहिँ अभाव भएको कारणले गर्दाखेरिमा त्यो समस्या आएको। त्यस्तो खालको चाहिँ अभाव चाहिँ अन्य क्षेत्र पनि स्थानीय निकायमा, त्यो एउटा मात्रै सेक्टरमा मात्रै होइन, अन्य क्षेत्रमा पनि स्थानीय निकायमा छ। त्यस कारणले गर्दाखेरि मेरो भनाइ के हो भन्नुहुन्छ भने स्थानीय निकायमा भएका विज्ञहरूको चाहिँ सही किसिमले परिचालन गर्नु पर्यो। त्यो विज्ञहरूको सही परिचालन गरिएको पनि पाइएको छैन। अब जरुरी छ, हेर्नुहोस् अब जरुरी छ। तपाईँले आजसम्म सुन्नु त्यसको लागि केन्द्र प्रदेश र स्थानीय तहको समन्वयको अभाव पनि देखियो। अब सुन्नु, अब म त्यसमा जोडिन्छु। अब म तपाईँलाई एउटा कुरा भन्छ, आजसम्म तपाईँ हामीले सुनेका छौँ कुनै पनि तपाईँको प्रतिनिधिहरूले, जनप्रतिनिधिहरूले यस्ता खालका विज्ञहरूलाई राखेर यो खालको चाहिँ समस्यामा यसरी चाहिँ के भन्दा छलफल गरिएर यस्तो खालको निचोड निकालियो भन्ने कुरा आजसम्म सुनेका छ। केही एकदमै पर्सेन्टेजमा एकदमै तपाईँको कम, नगण्य रूपमा हो। यसलाई तपाईँको प्राथमिकता दिनु पर्यो, प्रायोरिटी दिनु पर्यो। अब तेस्रो नम्बर के हो, तेस्रो बुँदा के, यो दोस्रो बुँदा, तेस्रो बुँदा के हो भन्नुहुन्छ भन्दाखेरिमा जस्तै स्थानीय निकायको कतिपय अधिकारहरू प्रदेश चाहिँ तपाईँको चाहिँ सरकारले तपाईँको के गरिदिइराखेको हुन्छ, उसले आफ्नो चाहिँ कन्ट्रोलमा लिइराखेको अवस्था छ। त्यो चाहिँ तपाईँको कानुनमा पनि त्यो खालको व्यवस्था गरिदिएको छ। कतिपय कुराहरू स्थानीय निकायले काम गर्न खोज्दा पनि उनीहरूले गर्न पाइरहेका छैनन्। त्यस्ता खालका बाधा अड्काउ भएका कुराहरूलाई पनि के गरिदिनु जरुरी छ, फुकाउन जरुरी छ। र मैले यो चाहिँ तेस्रो भयो तपाईँको। चौथो के हो भन्नुहुन्छ भन्दाखेरिमा सुनिलजी सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भन्दाखेरिमा हामी जब जनप्रतिनिधि भइसकेपछि हामी कुन सोचमा जानु पर्यो भन्नुहुन्छ भन्दाखेरिमा म कुनै पार्टीको प्रतिनिधित्व गरेको छैन, मैले जनताको सेवा गर्नको लागि म यो ठाउँमा आएको छु। मैले सही किसिमले मैले यो मान्छे मेरो, यो मान्छे अर्काको भनेर मैले छुट्याउने होइन। फलानु नेताको मान्छे यो, मैले फलानुको नेताको यो यसरी चाहिँ फोन आएको छ अथवा यसले यसरी गर्न लगाएको छ, म यसरी गर्छु भनेर भन्ने होइन। मेरो नगरपालिका अथवा मेरो पालिकामा मैले के गर्ने, नगरपालिकामा मैले जनताको लागि म यसरी गर्छु भन्ने खालको चाहिँ प्लानिङ हुनुपर्छ। त्यसमा पक्ष प्रतिपक्ष हुँदैन, त्यहाँ जनताको सेवा मात्रै हुन्छ। त्यहाँ कुनै पक्ष र प्रतिपक्ष हुँदैन। त्यहाँ विशुद्ध रूपमा नगरपालिकाको जुन एउटा सिस्टम हुन्छ, एउटा जुन नीति छ, जुन पोलिसी छ, त्यो पोलिसीमा रहेर उसले चाहिँ जनताको सेवा गर्नुपर्छ, जनताको काम गर्नुपर्छ। तब मात्रै तपाईँको चाहिँ सही किसिमले हामीले खोजेको तपाईँको पालिकाले तपाईँको संविधानको कार्यान्वयन गर्न चाहिँ को मकसद पनि पुरा हुन्छ। संहिताको मर्मअनुसार उसले काम गर्न सक्छ। तर गौतमज्यू अहिले टिकट वितरणमा तपाईँले देख्नुभयो कति आफन्तवाद, कति कृपावाद, कस्ता कस्ता व्यक्ति बिचौलिया भ्रष्टहरूलाई टिकट दिएको छ अनि तिनीहरूले कसरी टिकट प्राप्त गरेका छन्। तल पुग्छन् स्थानीय तहमा, उपभोक्ता समिति गठन हुन्छ, त्यसपछि ठेक्का लाग्छ, त्यसपछि कमिसन खान्छन्, त्यसपछि त्यही कारणले म भन्ने त्यसपछि स्थानीय तहको हालत कस्तो हुन्छ त्यही भनेर मैले यो कुरा त ठ्याक्कै जोडिन्छ। हेर्नु 753 वटा स्थानीय तहमा जम्मा 10 वटा मात्रै उत्कृष्ट भए जुन मैले यस वर्ष यो गएको स्थानीय तहमा। कानुन कार्यान्वयनको कुरा तपाईँलाई राखिराख्दाखेरिमा तपाईँले भनेको कुरा त्यससँग जोडिन्छ। प्रत्यक्ष रूपमा जोडिएको कारणले गर्दाखेरि कानुन कार्यान्वयनमा त्यो चाहिँ असहज परिस्थितिहरू नआएको होइन, आइराखेको अवस्था छ। त्यसबाट हामी अलग हुन जरुरी छ, त्यसबाट हामी छुटिन जरुरी छ। त्यस कारणले गर्दा तपाईँको अघि नै भनिसक्यो, तपाईँको केन्द्रीय नेताहरूले कहिले पनि तपाईँको इन्टरफेयर गर्नु भएन, हस्तक्षेप गर्नु भएन स्थानीय निकायलाई। हामी त्यहीँबाट पीडित छौँ। त्यहीँबाट जब हामीले चाहिँ अधिकार तपाईँको चाहिँ डेलिभर गरौँ, स्थानीय निकायलाई दियौँ, यो चाहिँ के भन्दाखेरिमा विशुद्ध रूपमा यो एउटा हामी तपाईँको पावर चाहिँ जुन छ नि, अधिकार तपाईँको विकेन्द्रीकरणको रूपमा लिएर गएर हामीले स्थानीय निकायलाई सार्वभौम बनाइदियौँ भन्ने चाहिँ तपाईँको कानुनी रूपमा देखाइयो, संवैधानिक रूपमा त्यो कुरा देखाइँदैछ। दलीय रूपमा त्यो देखिएको पाइँदैन, चाहिँ तपाईँको व्यावहारिक रूपमा
टिकट पनि माथिबाट, घोषणापत्र पनि माथिबाट, सरकार स्थानीय सरकार बनिएको छ। नेताहरूले बनाएको तपाईँको चाहिँ घोषणापत्रको कुरा गर्नुहुन्छ भने, नेताहरूले तपाईँको निर्वाचन तपाईँको उम्मेदवार दिँदाखेरिमा टिकट वितरणको कुरा गर्नुहुन्छ भने गरिएका हस्तक्षेपहरू हामी देखिराखेका छौँ। प्रश्न छ त्यो कुराले तपाईँको भोलि त्यो आएको उम्मेदवारले, प्रतिनिधिले, जित्ने जुन विजयी प्रतिनिधिले सही किसिमले तपाईँको चाहिँ काम गर्न सक्छ भनेर चाहिँ मान्न सक्ने अवस्थाहरू देखिरहेको छैन। कमै देखिन्छ। त्यो कुरालाई हामीले चाहिँ सच्याउन जरुरी छ। यदि हामीले सच्याउन सकेनौँ भने हामीले खोजेको सही किसिमको कार्यान्वयन, संविधानको चाहिँ सही किसिमको कार्यान्वयन चाहिँ हामीले प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले हामी चाहिँ कहाँ जानु पर्यो भन्नुहुन्छ भन्दाखेरिमा पहिला त तपाईँको म त के लाग्छ भने स्वस्फूर्त तपाईँको चुनावमा उठ्ने कुनै दलको रूपमा प्रतिनिधित्व गरे पनि उसले के सम्झाउनु पर्यो, त्यो चाहिँ तपाईँको उहाँहरूले के सम्झाउनु पर्यो भन्दाखेरिमा म कुनै पनि मेरा आफ्ना चाहिँ नेताको चाहिँ प्रब्लममा, नेताको चाहिँ भनाइमा मैले विश्वास त मैले गर्ने होइन। मैले सही किसिमले चाहिँ तपाईँको जुन स्थानीय तहको जुन कानुन छ, नीति छ, नियमहरू छ, त्यसलाई मैले सही किसिमले लागू गर्छु र सबै चाहिँ यहाँ कुनै किसिमको चाहिँ तपाईँको पक्ष विपक्ष छैनन्। मेरा दृष्टिमा सबै चाहिँ तपाईँको स्थानीय तहका चाहिँ जनताहरू चाहिँ अल आर द इक्वल बिफोर आई अफ द चाहिँ आई भनेर चाहिँ तपाईँको उसले हेर्नु पर्यो क्या। समान छन्, समान तरिकाले जनतालाई हेर्नु पर्यो, समान विकास दिनु पर्यो, माथिबाट लादेको मान्नु भएन, जनताको भावना अनुसार काम गर्नु पर्यो। त्यसकारण कार्यान्वयन चाहिँ सफल हुन सक्छ। स्थानीय तह साँच्चै जनताको हातमा पुग्छ। नरेशलाल श्रेष्ठज्यू, अब यहाँ घोषणापत्र हेर्दाखेरि स्वदेशमै रोजगारी, समृद्ध सार्वजनिक, निजी र सहकारी माध्यमबाट औद्योगिकरण गर्ने, सानातिना औद्योगिकरण अब स्थानीय तहमा हुन्छ, माथि आउनु पर्दैन। तपाईँलाई धेरै सजिलो पार्दैछन्। वृद्धि गर्ने, उत्पादन वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने, आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने भनेर यहाँ घोषणापत्रमा उल्लेख गरेको छ। तपाईँहरू पत्याउनुहुन्छ? अब तपाईँले यसभन्दा अगाडिको स्थानीय तपाईँले देखिसक्नु भएको छ। घोषणापत्र लेख्नुभयो, सायद उहाँलाई मात्र यो कुराको चाहिँ थाहा होला है। तर जुन इम्प्लिमेन्ट गर्ने पार्ट हो नि, जुन स्थानीय जुन सरकार हो, जुन स्थानीय जुन हामी प्रतिनिधिहरू जो चुनेर अहिले आउँदै हुनुहुन्छ, तर उहाँहरूलाई यो कुराहरू कुनै पनि यो कुराहरू जति पनि यो घोषणापत्र लेखेको उहाँहरू एकदम अनभिज्ञ हुन्छ। निजी क्षेत्रसँग पनि सहकार्य पनि हुँदैन। घोषणापत्र तयार गर्दा सुझाव सल्लाह लिएको छ। पार्टमा चाहिँ जुन एउटा हाम्रो स्थानीय जुन हाम्रो प्रतिनिधि जुन चुनिन्छन्, तर उहाँहरूलाई त्यो कुरामा उहाँलाई कुनै पनि जानकारी हुँदैन। आर्थिक क्षेत्रमा भन्नुहोस्, कसरी उद्योग स्थापना गर्ने, कसरी निर्यात बढाउने, कसरी के गर्ने, देशले के गर्यो भने राम्रो हुन्छ, उहाँलाई केही पनि थाहा हुँदैन। उहाँलाई ट्रेन गराउनुको लागि उहाँहरूले विभिन्न किसिमको चाहिँ उहाँले प्रशिक्षण दिनुहुन्छ नि, उहाँहरूले जुन राजनीतिक प्रशिक्षण दिनुहुन्छ होइन, आफ्नो कार्यकर्ता बनाउनुहुन्छ। त त्यस्तो प्रशिक्षण दिँदा आर्थिक उन्नति गर्नलाई पनि उहाँले प्रशिक्षण दिनुपर्ने अवस्था हुन्छ। अब त्यो त जनतामा दिनुपर्ने हुन्छ, बिल्कुल पाइँदैन त्यो। त्यसकारण राजनीतिक रूपमा उहाँको सङ्गठन कसरी बनाउने, सङ्गठन कसरी बनाउने, उहाँले चाहिँ चुनाव कसरी जित्ने, आफू सरकारमा कसरी पुग्ने, उहाँहरू त्यति मात्रै ध्यान छ। तर देशलाई चाहिँ अर्थतन्त्र कसरी बनाउने, कसरी बढाउने, देशको अर्थतन्त्र कसरी सुधार्ने, हामी आयातलाई कसरी घटाउने, हामी उत्पादन देशमा कसरी बनाउने, कृषिमा आधुनिकीकरण कसरी ल्याउने, पशुपालनमा हामीले व्यवस्थित पशुपालन गरेर देशको मासु निर्यात गर्ने, भेडाबाट जुन उसले निकालेको ऊनहरू निर्यात गर्ने, देशमै उत्पादन गर्ने, हामीले विदेशमा पलायन भएको जुन नेपाली दाजुभाइ छ उनीहरूलाई नेपालमै रोजगार दिने, काम गर्ने, स्थापना कसरी गर्ने भन्ने उहाँहरूको कुनै पनि योजना छैन। उहाँहरूलाई कुनै अनभिज्ञ छ। उहाँहरू कृषि प्रधान देश, उत्पादन छैन। हिजो मात्रै हामी समाचार हेर्दै थियौँ, 5 अर्बको कागती कोरोनाको समयमा नेपाल भित्रियो। हामी कृषि प्रधान देश भन्छौँ हो, हामीले कति खर्बौँ हामीले कृषि जन्य वस्तुहरू हामी आयात गरेको खान्छौँ। तपाईँलाई थाहा छ, हामी चामल खान्छौँ, दाल ल्याउँछौँ, हरेक कुरा हामीले फलफुल ल्याउँछौँ, सबै विदेशबाट ल्याएर खान्छौँ। हामी आफ्नै कृषि प्रधानमा हामी फुर्ती लाउँछौँ। तर कृषि गर्ने वातावरण नै हाम्रो नेपालमा छैन। आधुनिक कृषि गरेर जबसम्म कृषकहरूले कृषि गरेर कृषकले लाभान्वित हुने अवस्थै छैन। बिचौलियाहरूले चाहिँ जुन किसिमको एउटा मार्केटहरूलाई बिगारेको छ, उनीहरूले एकदम एक मुठी चामल उनले धान फलाउनको लागि जति पैसा उसले लगानी गर्छ नि, उसले श्रम लगाउँछ जति लगाउँछ, तर त्यो लगानी भन्दा पनि उसले किनेर खानु उसलाई सस्तो भइसक्यो।
त्यो अवस्था किन भएको भन्दाखेरि हामी आधुनिकीकरण कृषिमा आधुनिकीकरण गर्न सकेका छैन हामीले आयातलाई रोक्न सकेको छैन। हाम्रो नेपालबाट जुन उब्जिएको हामीले जुन चामलहरू हामीले सही मूल्य पाएको छैन, तर हामीले इन्डियाबाट चाहिँ ल्याएर हामीले खुवाइरहेको छौँ। त यसरी कृषक कसरी बढ्छ? अब हामी अहिले दुग्धमा हामी अलिकति धनी हामी आत्मनिर्भर भयो दुग्ध भएर, तैपनि हामी कतिपय दुधहरू तपाईँले न्युजमा सुन्नु भएको छ, उचित मूल्य नपाएर दुधहरू त्यत्तिकै पोखिएको छ। गोलबेडाहरू सबै बाटो फालेको छ। भण्डारण गर्ने कुनै व्यवस्था छैन। अन्डा फ्यालिएको छ बजार नपाएर छ। एकचोटि हेर्नुहोस् न, तपाईँ कुखुराको मासु 50 रुपियाँ किलोमा नै बेचेको छ। त त्यस्तो किसिमको हाम्रो योजना व्यवस्थित गर्ने, हामीले जति पनि हाम्रो नेपालमा भएको कृषकहरूलाई कसरी उनीहरूलाई लाभान्वित गर्ने, त्यो कुनै किसिम योजना उहाँहरूसँग छैन। उहाँहरू एकदम मिठो शब्द लेख्नुहुन्छ। अब हामीले आर्थिक हामीले क्षेत्रमा हामी वाणिज्य मन्त्रालयमा वाणिज्य मन्त्रीमा अर्थमन्त्रीमा हामी कति कुरा राख्छौँ, उहाँहरू सुन्नुहुन्छ, तर इम्प्लिमेन्ट पार्ट उहाँले के पनि गर्नुहुन्न। उहाँहरूको गर्ने क्षमतै नभएको हो कि उहाँले बुझ्नै नभएको हो कि के हो? यसै गरेर देश झन्झन हामी दुर्घटनातिर हामी गइरहेको छौँ। हामी धेरै पर जानु पर्दैन। हिजो अस्ति मात्रै श्रीलङ्काको दृष्टान्त पेश गर्दा अहिले त्यहाँ जस्तो किसिमको भयङ्कर अवस्था प्रारम्भको सूचाङ्क हामी कहाँ पनि देखिएको छ। अब इमिडिएटली यो चुनावसम्म मात्र सरकारले केही कुराहरूलाई उहाँले थामथुम गरेर राखेको छ। असार मसान्तमा आइसक्यो। अब हामी व्यवसायीहरूले कसरी ब्याज तिर्ने, कसरी उद्योग चलाउने एकदमै भयावह स्थिति भइसकेको छ। सबै चिज महँगेको छ, तर नेपालमा आफ्नो उत्पादन बढेको छैन, निर्यात बढेको छैन, कुनै यहाँ सुविधा छैन। बैंकको ब्याज दर हेर्नुहोस्, 7-8% हामीले लिएको बैंक ब्याज दर अहिले 14-15% पुऱ्याइसक्यो। त्यो उद्यमीले कसरी उसले उद्योग चलाउँछ, कसरी उसले ब्याज तिर्छ? यस्तो अवस्था छ। देश आयातमुखी भइसक्यो छ। कसरी गर्छ, कसरी हामीले व्यवसाय गर्ने, कसरी उद्योग चलाउने, यस्तो अवस्थामा पुगिसकेको छ भने अब हामी यो स्थानीय चुनाव सकेपछि एउटा चाहिँ यहाँ ठुलो एउटा आर्थिक एउटा क्रान्ति चाहिँ होला जस्तो लागिरहेछ मलाई। स्थानीय निर्वाचन पछाडि त्यस्तै होइन। अब हामी उद्योग व्यवसायहरू सबै उकुसमुस भइसकेका छौँ। अब सरकारसँग थान्ने अवस्था छैन। अब तालतुल गरेर अब यो चुनाव सक्न दिउँ, अनि त्यसपछि हेर्ला भन्ने हामीले उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स, सबै स्थानीयहरू सबैजना तयारी साथ बसिरहेको छौँ। अब हाम्रो कुरा सुनाइ भएन र हामीले देशको अर्थतन्त्र सुधार्नको लागि उहाँले एउटा लगानीमय वातावरण बनाएन र कुनै किसिमको उद्योग व्यवसाय गर्ने एउटा चाहिँ उहाँले कुनै किसिमको कुराहरू सुनाइ भएन भने अब हामीले सबै उद्योगहरू बन्द गरेर साँचो चाहिँ सरकारको हातमा दिने अवस्था पुगिसकेको छ। त्यस्तो अवस्था पुगिसकेको छ। डरलाग्दो अवस्था पुगिसकेको छ। नेता चिन्तित छैनन्। अब उहाँहरू परिवर्तन हुनैपर्छ। अब केही परिवर्तन ल्याउनै पर्छ। एउटा वडा अध्यक्षले 20 लाखसम्मको खर्च गरेर निर्वाचित हुँदैछ। त्यसको पनि प्रहार पर्छ। आर्थिक रूपमै पर्छ, अर्थतन्त्र पर्न सक्छ। अलिअलि पैसा बजारमा आउँछ भनेर उद्योगी व्यवसायी आशा गरेर बसेका छन्। त्यो आयो भने अर्थतन्त्र चलायमान हुन्छ भनेर चुनावमा पनि कोही अब पैसा अब आउँछ, अलिकति लिक्विडिटी क्राइसिस अलिकति सल्भ हुन्छ भनेको अहिलेसम्म त्यो देखाएको छैन। 1 करोड रुपियाँको लोन लिन गयो भने तपाईँको चाहिँ अहिले पैसा छैन भनेर चाहिँ उनीहरूले महिनो बैंकहरूले 5 लाखको चेक साट्न नसक्ने अवस्था पुगेका छन्। बैंकहरू सहकारीसँग पैसा माग्ने अवस्था पुगेका छन् भनेपछि अवस्था एकदम दयनीय छ। त्यसकारण न यी घोषणापत्रमा समावेश छ, न कुनै आम सभामा नेताले कुनै आर्थिक मुद्दामा प्रतिबद्धता व्यक्त गरेका छन्। मात्र गाली गलौज गरेर निर्वाचनको लागि जित्ने प्रयास गरेको यति मात्र भएको छ। त्यसकारण देश चल्दैन। यस्तो देश चल्दैन। कपिल श्रेष्ठजी सुन्नुभयो देश कस्तो छ? म सुन्दैछु नरेशजीको कुरा र मलाई पनि थाहा छ र श्रीलङ्का म 30-35 पटक गएको हुँ र 2019मा यो राजपक्ष यो जुन अहिलेको गोताबे राजपक्ष राष्ट्रपतिमा निर्वाचन हुँदाखेरि र जसरी उसको अत्यन्त अलोकप्रिय र एक किसिमले श्रीलङ्कामा एउटा उसलाई भिलेनकै रूपमा हेर्थ्यो जुन महिन्दा राजपक्ष जुन प्रधानमन्त्री हो, मैले भने र श्रीलङ्कामा यो राष्ट्रवादको सस्तो नारा दिएर चुनाव जिते
र प्रतिपक्ष ज्यादै विभाजित आफै झगडा गरिराख्ने सधैँ जित्न सजिलो भयो। अनि जसरी उनीहरूको इकोनोमी चलिराखेको थियो अनि मैले भनेको थिएँ तिमीहरूको श्रीलङ्काको लोकतन्त्रको भविष्य र तिमीहरूको इकोनोमिक भविष्यमाथि मलाई चिन्ता लागेको छ है। त्यो कुरा मैले अस्ति तीन चार महिना अगाडि नेपालका टिभीहरूमा एमसिसीको बारेमा छलफल हुँदाखेरि तिमीहरू श्रीलङ्कामा त केही समयमा श्रीलङ्काको कुन अभिगति हुन्छ देख्नेछौ हेर है। ठिक 3 वर्ष अगाडि जस्तो हामी अहिले आर्थिक धराशयको बारेमा समीक्षा गरिरहेका छौँ, जुन हामी चिन्ता व्यक्त गरिरहेका छौँ, त्यस्तै भएको यो हाम्रो मुख्य कुरा के भने उहाँले ठिकै भन्नुभयो, यो स्थानीय तहमा स्थानीय सरकार, स्वतन्त्र र स्वायत्त स्थानीय सरकार, यो स्थानीय सरकार त हिजो पञ्चायतमा पनि थियो नि, विकेन्द्रीकरणका नीति र ऐनहरू ठेली थिए, तर यो स्थानीय सरकार हिजोको भन्दा अलि फरक छ, धेरै फरक छ, अलि मात्र। यो एक किसिमले संविधानमा पनि एक किसिमले एउटा स्विस क्यान्टनको एउटा अलि छोटो छोटो रूप दिन खोजेको हो। तर अब मलाई त एउटा अचम्म, तपाईँहरू गाउँमा सिंहदरबारमा कुन चाहिँ राम्रो छ? सिंहदरबारको नाम नै त्यो चन्द्र शमशेरले बनाएको, त्यहाँको ब्युरोक्रेसी, सिंहदरबारको ब्युरोक्रेसी जुन तपाईँ बिजनेसम्यानहरू, इन्डस्ट्रियलिस्टहरू, तपाईँहरूको सबैभन्दा गुनासो समस्या नै ब्युरोक्रेसी होइन? र नेपालमा होइन, भारतमा छ नि, भारतमा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट हुने, चाइनामा हुने, मलेसियामा हुने, थाइल्यान्डमा हुने, नेपालमा किन नहुने? किनभने हाम्रो ऐन कानुन, हाम्रो नीति र हाम्रा यी नोकरशाही ब्युरोक्रेट्सको स्वभाव आचरण यति पनि लचिलो छैन, यति पनि सिम्प्याथेटिक छैन सर। तपाईँहरूको समस्या, तपाईँहरूले वास्तवमा अहिले तपाईँहरू आगोको भुङ्ग्रामा हुनुहुन्छ होइन, तपाईँहरूका पनि धेरै कमजोरी छन्, आफ्नै ठाउँमा छ त्यो हो। तपाईँको सबै कमजोरी भोग्न पर्ने हामी उपभोक्ताले, आम जनताले, तपाईँले, उहाँले, तपाईँ पनि हो, म पनि हो है। त के भने थोर बहुत प्रतिशत कमिसन नछुटाएसम्म, व्यापारीले कमिसन नछुटाएकोसम्म यो कर्मचारीले फाइल सार्दैन। सस्तो लोकप्रियतायुक्त नारा, सस्तो लोकप्रियतायुक्त यो उनीहरूको घोषणापत्र, त्यो घोषणापत्र चुनाव लड्नु छ स्थानीय तहको, यो सबै नेतृत्व चयनदेखि सम्म केन्द्रीय तहको थिचोमिचो र हस्तक्षेप, र त्यसपछि सबै कुरा। अनि अझ भाषण गरेर हाम्रो मान्छे जिताएन भने तिमीहरूले 2 पैसा पनि पाउनेवाला छैन, ठिक हुनेवाला छैन, हाम्रा मान्छेलाई जिताएन भने त मुलुक दुर्घटनामा पर्नेछ जस्तो। एज इफ कि उनीहरू माइबाप हुन्, एज इफ कि उनीहरू विष्णु, ब्रह्मा विष्णु महेश्वर भनेको यही हो। म पनि 50-55 वर्षदेखि यो लोकतन्त्र प्रजातन्त्रको लडाइँमा, उहाँहरू सडकमा आउनु अगाडिदेखि कतिपय उहाँ टप बाहेक, टप यो 10% बाहेक 90% भन्दा त म पनि यो सडक देखेको, यो मुलुक देखेको मान्छे। यसले हामीलाई नेपालको लोकतन्त्र कसैको दान दया दक्षिणा भिक्षामा आएको होइन, म सुनाउन चाहन्छु। हेर्नुहोस् है, तपाईँका पुर्खाहरूले पनि ल्याएको होइन। यसैले गर्दाखेरि अब तपाईँले अब के गर्नुपर्छ? अबको सवाल त्यो, अब के गर्नुपर्छ कपिल श्रेष्ठज्यू? सबैभन्दा बुझ्ने भाषामा भन्नुहोस्। के भने हाम्रो समाजमा यो निर्वाचनको प्रमुख चुनौती दायित्व भनेको अहिले ठुलो विश्वासको सङ्कट छ। अहिले नेताको बिचमा विश्वास छैन, दल बिचमा विश्वास छैन, दलभित्रै पनि विश्वास छैन, गुट उपगुट कतिवटा छन् एउटा पार्टीभित्र, जनता बिचमा विश्वास छैन, क्षेत्र बिच यो विश्वासको सङ्कट। र अर्को सबैभन्दा ठुलो चुनौती अति राजनीतिकरण, विश्वविद्यालय राजनीतिकरण, पुलिस राजनीतिकरण, सबै पेसागत संस्थाहरू राजनीतिकरण, तपाईँ मिडिया राजनीतिकरण, र दलहरूले त यो मुलुकलाई आफ्नो जमिनदारी नै सम्झेका छन्, आफ्नोमा यो छ नि, यो श्रीमतीको दाइजो भन्दा पनि चर्को सम्झेका। चुनाव अहिले सुनिँदैछ, चुनावमा लेनादेना, हजुर, उम्मेदवार पैसा बाँड्दै समातिरहेको अवस्था छ भनेपछि कति महँगो चुनाव हुँदैछ अहिले। र उम्मेदवार चुनावको बेलामा अहिले आएर 5 वर्षमा एकपटक आउँछ, मतदाताको खुट्टामा पैसा राखेर ढोगिरहेछ। हेर्नुहोस् है, अनि सेवा हो कि व्यवसाय के रहेछ? अरू बेलामा यिनीहरू ठालु महासामन्त भएर निर्वाचन गन्दैनन्, भोलिपल्टै नेपालको छ नि राजनीतिक संस्कार संस्कृति, नेताहरूको हेर्ने सोच, यो जुन दृष्टिकोण र दूरदृष्टि
खोइ उनीहरूको भिजन खोइ लङ टर्म भिजन जसरी पनि चुनाव जित्ने चुनाव नजिती भएको छैन जित्दै पर्दा आफ्नो गठबन्धन आफ्नो परिवारका उम्मेदवार आफ्नो उम्मेदवार नजिताइ भएको छैन लेनादेना गरेर लागेको उम्मेदवारले जित्नै पर्छ जे गर्न पनि तयार यसैले त्यो हुँदाखेरि म एउटा पर्यवेक्षक पनि हो पर्यवेक्षण संस्थाको अध्यक्ष पनि हो यसैले गर्दाखेरि हामी पर्यवेक्षकहरू सचेत नागरिकहरू थप सचेत थप सतर्क र जिम्मेवार भएर यो चुनावमा म तपाईहरु सबैलाई आग्रह गर्दछु आफ्नो मत मात्र नखसाल्नुस् एउटा नागरिक दायित्व के लोकतन्त्र जबसम्म नागरिकले यी गलत हटखण्डाहरू गलत व्यवहारलाई हामी अस्वीकार गर्दैनौं नेताहरूलाई नसिहत दिदैनौं जस्तो निर्वाचन आयोगले पनि आचार संहिता बनाएको छ यो हेट स्पीचहरू यो किसिमका अन्तसन्त बक्ताखेरि कमसे कम ती महापुरुष ती महिषीहरूलाई एक दिन त निर्वाचन प्रचार प्रसार जस्तो भारतमा निर्वाचन आयोगले अमित शाह जस्तो गृहमन्त्रीलाई राहुल गान्धी जस्तो नेतालाई ममता ब्यानर्जी जस्तो मुख्यमन्त्रीलाई पनि एक दिन चुनाव प्रचार गर्न पाउनुहुन्न भनेर निषेध गरेको थियो त्यसले एउटा ठूलो सन्देश गयो नि यो गर्दाखेरि अलिअलि फुटबल खेल्दाखेरि चाहे अम्पायर होस् कपिल श्रेष्ठज्यू निर्वाचन आयोगमा कस्ता व्यक्ति छन् तपाईलाई थाहा छ निर्वाचन आयोगमा मेरो कुरा सुन्नुस् कपिल श्रेष्ठज्यू निर्वाचन आयोगमा कसले नियुक्ति गरेका छन् कुन चाहिँ दलको प्रतिनिधित्व गर्छ अनि कसका खल्तीका कसो कोडका मान्छे बोलेका छन् तपाईलाई थाहा छ नि त निर्वाचन आयोग सिंहदरबारकै एक्सटेन्सन हो एउटा पार्टीको ढोकाबाट आएको एक्सटेन्सन रहेछ उहाँहरू छ नि मलाई क्षमा गर्नु होला हुन त अहिले मैले धेरै बोल्न हुँदैन हामी मौन अवधिमा छौं किन अहिले मौन अवधिमा छौं हामी सबै संयमित हुन पर्दछ हैन हामी सबैले समाजबाट प्रभावित नभएको ठाउँ कार्यपालिका न्यायपालिका व्यवस्थापिका कहाँ छैन यो निर्वाचनले हामी अब केन्द्रीय तहको नेतृत्व द्या फेल सबै अहिले जुन माथिल्लो नेतृत्व छ द्या फेल यसैले हामी 753 पालिकाहरूमा नयाँ नेतृत्व आएर नयाँ सोच नयाँ जोश जागरका साथ यो मुलुकलाई फेरि उत्साहित गरोस् फेरि यो मुलुकलाई अगाडि बढाओस् जुन एउटा नयाँ सोच देओस् भन्ने तपाईले आशा व्यक्त गर्दै हुनुहुन्छ नयाँ व्यक्तित्व नयाँ सोच नयाँ जोश जागरको नेतृत्व आओस् भनेर तर यो देशमा त फेरि अन्तिममा रविन्द्र मिश्रले भनेको मेनु हेरिसकेपछि अन्तिममा मम र चाउमिनमै रोज्छन् उहाँको नाम मैले एउटा दृष्टान्त मात्र पेश गरेको मैले भन्न खोजेको उहाँको बुवादेखिलाई चिन्छु मतदाता कति सचेत छन् हैन मतदाता मेरो समस्या यो छ हैन कपिल श्रेष्ठज्यू मेरो प्रश्न सुन्नुस् हाम्रा मतदाता पनि सचेत हुनुपर्छ पर्दैन ए मैले त्यही भनेको अनि जस्तो मतदातालाई अथवा नागरिकलाई सचेत मैले विश्वविद्यालयमा 43 वर्ष पढाए अहिले 47 48 वर्ष होला विश्वविद्यालयमा पढाइराख्या हामीले जनताको कमजोरी पनि हामीले मूल्याङ्कन गर्ने बेला आएको छ एमए सम्म कहिले नागरिक शिक्षा पढाएका छौं एक क्लासदेखि एमए सम्म कुन खराब कुन असल कुन नैतिक शिक्षा पढाएका छौं नैतिक शिक्षा भन्नाले मैले धार्मिक शिक्षा भनेको छैन मैले म धर्मनिरपेक्ष र सभ्यता सबै संसारमा जहाँ हुने हो एउटा नैतिक शिक्षा यो भनेको यसैले अनि नागरिक शिक्षा नभइकन जस्तो अहिले हाम्रो गाउँघरमा अहिले पनि अब सायद यो मौन अवधिमा मलाई डर के छ भने अब काने खुसी अभियान सुरु हुन्छ मौन अवधिमा सायद भोज भतेर सुरु होला मौन अवधिमा लेनादेनाहरू सक्रिय होला हाम्रो डर त्यही हो हेर्नुस् है यसैले अनि मतदाताहरू पनि उम्मेदवारबाट दलबाट केही फाइदा के भनेर आशा गर्छन् चुनाव खसाल्न भोट खसाल्न जानलाई एक दिन लाग्छ एक दिन म काम गर्न गयो भने 800,000 रुपैयाँको ज्यालादारी पाउँछु भनेर कसैले सजिलो सर्टकट सोचेको छ यो प्रवृत्तिलाई नरोकिकन हाम्रो पैसाको चलखेल बढ्दैन पैसाको चलखेलबाट पनि निर्वाचनमा मुक्त बनाउनु पर्छ नेताहरू आफै भन्न थालिसकेका छन् हुनेले गर्छन् नहुनेले बोल्न थालेका छन् सुन्नुभयो गौतमज्यू हामी कुन प्रक्रिया कुन सिस्टम कुन व्यवस्थामा जाँदैछौँ सुनिलजी म तपाईलाई हामी एउटा बडो रोचक कुरा म भन्छु तपाईलाई आज गाउँमा गएको ठाउँमा है बाटो पनि गएको छ पानी पनि गएको छ बत्ती पनि बलेको छ तर आज त्यो गाउँमा बस्ने मानिस किन छैन हामी त्यहाँबाट प्रवेश गरौँ त विदेश पुगेको छ तपाईको मानिसहरू बाध्य भएर विदेश किन जानु पर्यो युवा वर्ग अब त्यहाँ तपाईको अघि नरेश लाल श्रेष्ठले भन्नुभयो कि
हो त खोइ त उत्पादनको लागि त्यसैमा आउँछु म उहाँलाई जोड्छु दक्ष जनशक्ति खोइ त आज नरेशजीले भनेको कुरालाई ठ्याक्क म यसमा जोड्छु मान्नुहोस् गाउँमा उहाँको तपाईँ बारेमिसमै युवाहरू छैन जानुभयो भने योभन्दा बढी तपाईँ नहुने तपाईँ मात्र बुढाबुढी देख्नुहुन्छ पक्कै पनि र तपाईँको चाहिँ युवा त त्यहाँ छँदै छैन हेर्नु भएको युवा भयो है त्यो बजेट कसरी हत्याउने भनेर त्यो नेताको पछि पछि छन्। झोले कार्यकर्ता छन् सुन्नुहोस् है, सिधै भन्दाखेरि अब मैले तपाईँको सिमफेकमा जङ्गल भएको छ अनि गाउँघरमा। अब यी जनप्रतिनिधिहरूले गर्नुपर्ने काम के हो मलाई ल कानुनको कुरा भन्नुहोस्, ल भन्नुहोस् त। कार्यान्वयनको कुरालाई म जोड्दैछु त्यो गर्नुपर्ने काम के हो भन्नुहुन्छ भन्दा यो जुन उत्पादनको कुरालाई हामीले प्राथमिकता दिनु पर्यो। हाम्रो देश कृषि प्रधान देश हेर्नुहोस् कृषि हाम्रो सबैभन्दा चाहिँ तपाईँको चाहिँ प्रमुख हाम्रो व्यवसाय नै त्यही हो होइन त्यसको लागि तपाईँको स्थानीय प्रतिनिधिहरूले के गर्न जरुरी छ भने कृषकहरूलाई उनीहरूले गरेको जुन उत्पादन उनीहरूले गर्छन् नि त्यो गरेको उत्पादनको मूल्य पाउनु पऱ्यो क्या कृषकहरूले पहिलो कुरो हेर्नुहोस् होइन र त्यो उत्पादन गरेको वस्तुलाई फेरि बिक्री गर्नको लागि बजारको व्यवस्था हुनु पर्यो। यहाँ तपाईँको अहिले हेर्नुभयो भनेदेखि हेर्नु त आज तपाईँको महँगी के कारणले बढ्यो हामी यसलाई जोडेर हेर्न सक्छौँ। अहिले महँगी तपाईँ के कारणले बढ्यो भन्नुहुन्छ भने तपाईँको चाहिँ त्यो कृषकले चाहिँ तपाईँको उत्पादन गरेको चाहिँ उत्पादनको तपाईँको मूल्य पनि पाएको छैन हेर्नु त्यसले पक्कै पनि पाएको छैन। क्षेत्रको नेतृत्व अनि अघि कपिल सरले भने जस्तो उपभोक्ता कपिल सर नरेश सर तपाईँ म हामी जस्तो उपभोक्ता बजारमा गयौँ भने हामीले तपाईँको चाहिँ 10 रुपियाँको चिजलाई हामी चाहिँ 80 रुपियाँ तिर्न बाध्य भएका छौँ 50 पनि हामी भन्दैनौँ हेर्नुहोस् 80 रुपियाँ तिर्न बाध्य भएका छौँ। अहिले खाने तेलको अब मूल्य अवस्थामा छ त्यो पैसा बिचको पैसा कसले खाएको छ त तपाईँको के भन्दाखेरि उत्पादन कृषकले पनि पाएको छैन उपभोक्ता चाहिँ फसिरहेको मान्नुहोस् जब चाहिँ त्यो बिचौलियालाई हामी रोक्न किन सकिरहेको छैनौँ त्यो स्थानीय प्रतिनिधिले यसमा चाहिँ बडो चाहिँ त्यो बिचौलियाको प्रभावमा तपाईँ हाम्रा नेता छन् क्या राइट सुन्नुहोस् मैले त्यही भएर म भन्दैछु त्यो त्यस्ता खालका बिचौलियालाई तपाईँको चाहिँ के भन्दाखेरिमा निस्तेज गर्नको लागि बहिष्कार गर्न सक्नु पर्यो हाम्रा प्रतिनिधिहरूले जनता सचेत हुनु पर्यो। सुन्नुहोस् है जब कृषकले आफ्नो उत्पादनको मूल्य पायो भने नि खाडी मुलुकमा जान चाहिँ हाम्रा युवाहरूको त्यो रहर होइन त्यो बाध्यता हो कोही पनि जान चाहँदैन। तपाईँ हामीले गरेको उत्पादनको सही मूल्य हामीले पायौँ भने तपाईँको यहाँ नेपालकै लागि तपाईँको चाहिँ सबै कुरा हुन्छ उनीहरू वहाँ जानु बाध्यता छैनन्। त्यस कारणले गर्दा मैले के भन्छु भने ती स्थानीय प्रतिनिधिहरूले त्यो कुरामा तपाईँको चाहिँ ध्यान दिनुपर्ने जरुरी छ। अर्को कुरा तपाईँ के भन्नुहुन्छ भन्दाखेरिमा हामीसँग उपभोक्ता सम्बन्धी तपाईँको ऐन छ जस्तै तपाईँको जुन हिसाबले अहिले तपाईँको बजारमा एकातिर तपाईँको न केन्द्रले यसलाई वास्ता गर्छ हेर्नुहोस् न प्रदेश सभा प्रदेशले यसलाई चाहिँ वास्ता गरेको छ हेर्नुहोस् न स्वयं स्थानीय निकायका प्रतिनिधिहरू त्यसै अलमलमा छन् हेर्नुहोस् यो बडो दुर्भाग्य कुरो नि हेर्नुहोस् होइन दुर्भाग्य कुरो। उनीहरूले के गराउनु पर्यो भन्नुहुन्छ भन्दाखेरिमा हामीले कमसेकम एउटा कार्ययोजना स्थानीय निकायको आफ्नो जुन चाहिँ पोलिसी छ त्यो नीति छ नियम छ त्यसको अधीनमा रहेर कार्ययोजना बनाउनु पर्यो कि हामीले यो पालिकालाई हामी यो कुराबाट हामी चाहिँ के भन्दाखेरि अगाडि बढाउन सक्छौँ यो क्षेत्रमा हामीले यसरी विकास गर्न सक्छौँ कृषिको क्षेत्रमा हामी यसरी विकास गर्ने सही किसिमले यसलाई परिचालन यसरी गर्ने होइन यतातिर तपाईँको बाटोघाटोको चाहिँ निर्माणको कार्यमा हामी यसो गर्न सक्ने कुनै तपाईँको संरचनाहरू बनाउनु छ भने त्यो हिसाबले अब मान्नुहोस् त तपाईँको बडो अचम्मको कुरा हेर्नुहोस् त हामी कस्तो कुरा विकास गर्दैछौँ भन्नुहुन्छ भने नि तपाईँको हाम्रो देश भनेको त टावरै टावर भयो भनिदेऊ न महाभारत र चुरेको डाँडोमा हरेक टावर भ्यू टावर अब भ्यू टावर बाँझो खेत हेरेर बस्ने बाँझो खेतमा फेरि गेट होइन उहाँले भन्नुभयो डाँडै देशमा यो 50-100 फुट अल्गो भ्यू टावर देख्ने हो भ्यू टावर भयो महाभारत र चुरेको देशमा बौद्धिक दिवालियापनको पक्कै पनि भ्यू टावर भएको ठाउँमा फेरि चाहिँ तपाईँको अर्को भ्यू टावर लगेर बनाउने 21 करोडमा फेरि त्यसलाई तपाईँले पागलपन भन्ने कि त्यसलाई तपाईँले के भनेर त्यसलाई नामाकरण गर्ने भन्नुहोस् त फेरि हामीले यो विषय उठान गर्यो भने झोले कार्यकर्ताले छिट्टो काट्छ नामलाई फेरि त्यो कुरा गर्दाखेरिमा त्यो स्थानीय निकायले के हेरेर बस्यो क्वेसन त्यहाँ जोडिन्छ क्या कमिसनको कुरो छ तपाईँको केन्द्रीय नेताले कुनै दलको केन्द्रीय नेताले दिएको आदेशले चाहिँ भ्यू टावर बन्छ तर त्यो ठुलो हेरेर चाहिँ तपाईँको स्थानीय निकायको प्रतिनिधि बस्छ भनेर भनेपछि हामी कहाँ छौँ हामी कसरी अगाडि हिँडेका छौँ यो कुरालाई जनताले पनि बोल्न सक्नु पर्यो।
है। तब स्थानीय प्रतिनिधिहरूले पनि यसलाई चाहिँ के पक्कै पनि मैले तिरेको ट्याक्स, मैले तिरेको कर कहाँ पुगिरहेको छ, कसरी दुरुपयोग गरिरहेको छ, ख्याल जनताले पनि गर्नु पर्यो, जरुरी छ। त्यसकारण चुनावको दिनमा दाल भात तरकारी मासुमा बिक्नु भएन। नेपालीहरू धेरै कुरामा चुकेका छौँ, धेरै कुरामा चुकेका छौँ। त्यसकारणले हामीले पहिला आफूलाई शुद्ध आचरणमा राख्न सक्नु पर्यो क्या। तपाईँले मलाई सोध्नुहुन्छ भने नि पहिला हरेक व्यक्तिले हामीलाई शुद्ध आचरणमा राख्न सक्नु पर्यो। तपाईँ आफू शुद्ध आचरणमा रहनुभयो भने तब न तपाईँ चाहिँ के भन्दाखेरिमा अगाडि बढ्न सक्नुहुन्छ। 365 दिनमा 364 दिन नेतालाई गाली गर्ने, हामी राजनीतिमा। त्यसकारणले अब यो चाहिँ जनप्रतिनिधिहरू कसरी इन्फ्लुएन्स भएको छन् म त्यसलाई क्लियर गर्न खोजिरहेको छु। कसरी चाहिँ यसमा चाहिँ तपाईँको इन्फ्लुएन्स भएको छन् भन्नुहुन्छ भने यहाँ चाहिँ तपाईँको राजनीतिक चेतना चाहिँ आयो, तर कसरी चेतना आयो गलत किसिमले क्या तपाईँ गर्नुहोस्। गलत किसिमले राजनीतिक चेतना कसरी बढ्यो भन्नुहुन्छ भने म यो नेताको पछि लागेपछि मेरो भविष्य सुनिश्चित हुन्छ, उज्जवल छ, मलाई 2-4 पैसा फाइदा हुन्छ, हरेक कुरा फाइदा हुन्छ, मलाई मेरो परिवारलाई हरेक कुरालाई मैले के भन्दाखेरिमा मैले सपोर्ट गर्न सक्छु यो नेताको पछि लागेपछि। गाउँले के यो दलको पछि लागेपछि सुन्नुहोस्, त्यो मकसदबाट प्रवेश गरेको मान्छे जब प्रवेश गरिन्छ भने अनि उसले कसरी चाहिँ तपाईँको आफूलाई शुद्धतामा राख्न सक्छ, कसरी अगाडि बढ्न सक्छ। ठ्याक्कै आजको सवाल जवाफको प्रश्न यही नै हो र यही नै स्पष्ट पार्ने हामीले प्रयास गर्न खोज्दैछौँ। एकदमै सान्दर्भिक। नरेशलाल श्रेष्ठज्यू, ल भन्नुहोस् अन्तिममा के छ तपाईँको? अब सबभन्दा पहिला चाहिँ जुन हाम्रो मतदाता हुन्छ नि, मैले सरसर्ती हेर्दा बुझ्दाखेरि नेपालकोमा धेरै ठाउँ घुमेको छु होइन। आफ्नो बुद्धि र विवेकले मत हाल्ने चाहिँ नेपालमा हेर्यो भने 15-20% पनि छैन। 80% जनताहरू अहिले पनि जो चाहिँ अब गाउँमा एउटा हाली मुहाली गरेछ ल तिमीले यसमा भोट हाल्नुपर्छ, यसमा गर्नुपर्छ, यसमा गऱ्यो भने यो हुन्छ भनेर जुन किसिमको एउटा हुइम फैलाइन्छ, उहाँलाई प्रलोभनमा पारिन्छ, आर्थिक प्रलोभन पाइन्छ, त्यस्तो किसिमको हाम्रो अहिले जुन चुनाव भइरहेको छ। जनताले कागती उत्पादनदेखि ऊर्जाको उत्पादनसम्म स्थानीय सरकारसँग अधिकार छ भनेर जनताले पनि बुझ्नुपर्छ, खोज्नु पर्यो अधिकार। तर हाम्रो जनताहरू अहिले पनि बुझेको छैन। उहाँहरू चाहिँ अहिले हुइममा कसरी कसले मत हाल्ने भन्ने उहाँहरूलाई थाहा हुनु, तर उनीहरूलाई चाहिँ के भने यसलाई मत हाल्नु भने चाहिँ उहाँले जुन एउटा देश एउटा गाउँको हाली मुहाली गरे उहाँहरूको लैलेमा लागेर त्यसरी चाहिँ मतदानको चाहिँ दुरुपयोग भएको छ। यस्तो देश हाम्रो। अब मैले के भन्छ, स्थानीय सरकार जुन भन्छ, स्थानीय सरकारमा चाहिँ अब बजेट बनाउँदाखेरि अब देशको आर्थिक स्थितिलाई चाहिँ उन्नति गर्ने हो भने उहाँहरूले चाहिँ हरेक क्षेत्रमा चाहिँ उहाँले चाहिँ यति प्रतिशत चाहिँ आर्थिक सुधार गर्नको लागि तपाईँलाई बजेट छुट्याउनु पर्छ, यति 20% कृषिमा, 20% बाटोघाटोमा, 20% शिक्षामा, यसरी छुट्याउनु पर्छ। यसरी हरेक आफ्नै स्थानीय तहमा सबै सहायता दिएर पनि हुँदैन। औद्योगिकरण आर्थिक उन्नति गर्नु पर्यो भने गाउँमा चाहिँ सबैलाई रोजगार दिने, बेरोजगारी हटाउने, महिलाहरूलाई सिपमूलक कार्यक्रमहरू दिने, त्यस्ता कार्यक्रमहरू चाहिँ अहिले चाहिँ गाविस लेभलदेखि नगरपालिकामा सबै त्यस्तो बजेटहरू राख्नुपर्ने अवस्था हुन्छ। तर उहाँहरूलाई सबै छुट्याउनु दिएर पनि हुँदैन, किनभने यसको लागि केन्द्रीय सरकारले पनि उहाँलाई माताहरूलाई पनि यो किसिमको क्राइटेरिया बजेट तपाईँले बजेट बनाउनु पर्छ भन्ने चाहिँ निर्देशन दिनुपर्ने हुन्छ। डोजर र स्कार भेटर चलाउँदैन, मात्र हुँदैन, देशको विकास हुँदैन, स्थानीय तहको विकास हुँदैन, जनताको विकास हुँदैन। त्यस कारणले गर्दाखेरि अब हरेक गाउँमा उत्पादनहरूको हुँदाखेरि हरेक जिल्लामा चाहिँ एउटा वस्तु एउटा पहिचान हुनु पर्यो कि एउटा वस्तु एउटा पहिचान हुनु पर्यो। पाल्पामा चाहिँ ढाकाको चाहिँ उत्पादन त्यहाँ बढाउने, भक्तपुरमा दहीको उत्पादन गर्ने, भोजपुरमा चाहिँ खोखरीको उत्पादन गर्ने, रुद्राक्षको उत्पादन बढाउने, तपाईँ इलाममा चाहिँ चिया र तपाईँ कफीको उत्पादन बढाउने, त्यस्तो हरेक जिल्ला चाहिँ एउटा चाहिँ आइडेन्टिटी गरेर चाहिँ फोकस गर्नु पर्यो। त्यस्ता भिजन भएका उम्मेदवारलाई मात्रै, प्रत्याशीलाई मात्रै मतदान गरौँ। मतदान अब त्यस्तो भिजन भएको नेताहरू छैनन् भने उनीहरूलाई पनि सचेत गर्नु पर्यो। अब सरकारले सचेत गर्नु पर्यो। राष्ट्रिय योजना आयोगमा यस्ता यस्ता बजेटहरू हामीले बनाउनु पर्यो, त्यो स्थानीयलाई पनि हामीले परिचालन गर्नु पर्यो। अब तल्लो वर्गबाट हामीले परिचालन गर्नु पर्यो। अब पक्कै पनि अन्तिममा कपिल श्रेष्ठज्यू के भन्न चाहनुहुन्छ? मसँग समय अत्यन्तै कम छ। स्थानीय तहको निर्वाचन यो देशको लागि मात्र होइन, देशभरिका मतदाता र जनताको लागि ठुलो एउटा अवसर पनि हो र एउटा ठुलो जिम्मेवारी पनि हो र ठुलो चुनौती पनि हो। यो अवसरलाई अत्यन्त गम्भीरतापूर्वक, अत्यन्त संवेदनशील भएर, सचेत भएर मतदान गर्न पर्दछ। र अहिले संसारमा वास्तवमा लोकतन्त्र कमजोर भइरहेको छ। ठाउँ ठाउँमा लोकतन्त्र भन्दा
यो तानाशाही र अधिनायकवादी शासनहरूले टाउको उठाइरहेका छन् र अहिले संसारले नेपाललाई अलिकति राम्रो सकारात्मक रूपमा हेरेको नेपालमा चाहिँ लोकतन्त्र सम्भव हुने केही सम्भावना भएको देशमध्ये नेपाल पनि जस्तो अब हिजो आज मात्रै फिलिपिन्समा निर्वाचन भयो त्यहाँका हिजोका अधिनायकवादी शासक फर्डिनान्ड मार्कस जसले फिलिपिन्समा सकिएको छ 10 खरब डलर लुटेर गएका थिए उनको छोराले जनतालाई मूर्ख बनाएर फेरि जिते नेपाल पनि फेरि त्यस्तो कुरा नहोस् त्यस्ता नेता राजनेतालाई त्यस्ता नेतालाई हाम्रो छान्ने काम नगरून् हजुर यही सुझाव छ तपाईँहरूको होइन त हजुर पक्कै पनि हामी अन्तिममा आज जुन निर्वाचनको मुखमा केही घन्टा मात्र बाँकी छ मौन अवधिमा छौँ यस्तो व्यक्तिलाई छान्नु पर्छ भन्ने एउटा सन्देशमूलक र केही हामीले योजना र केही भिजन पनि प्रस्तुत गरेर छलफल गऱ्यौँ आजको छलफलमा 3वटा क्षेत्रबाट तपाईँहरूले प्रतित्व गर्नुभएको थियो आफ्नो विज्ञता प्रस्तुत गर्नुभयो यो समय र सम्वादको लागि म आभार व्यक्त गर्न चाहन्छु धन्यवाद दिनुभयो यहाँलाई पनि धेरै धन्यवाद आज हामीले विशेष गरी वैशाख 30 को स्थानीय तहको निर्वाचनको विषयलाई यो केही घन्टा मात्र बाँकी छ त्यसलाई लक्षित गरी आजको यो विषय प्रसङ्गमा छलफल गऱ्यौँ आजको हामीले विशेष गरी निर्वाचनको प्रक्रिया उम्मेदवार छनौट आर्थिक मुद्दामा जनप्रतिनिधिहरू र दलहरू कति सचेत हुनुपर्छ र निर्वाचनमा मतदातालाई स्वतन्त्र हुने अवसर दिनुपर्छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष मोतीराज गौतम त्यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य नरेशलाल श्रेष्ठ र त्यसै गरी प्राध्यापक मानवाधिकार कर्मी कपिल श्रेष्ठ हुन्थ्यो उहाँलाई पनि आभार व्यक्त गर्दै आजको विषय प्रसङ्गलाई यहीँ टुङ्ग्याउँछु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला म सुनिल दाहाललाई पनि बिदा दिनुहोस् नमस्ते नमस्ते सुनिल नमस्ते